व्यक्त गर्न अनुरोध गर्न चाहन्छु। अब भने हामी थुप्रै गीतको गायिका आदरणीय दिदी माया गुरुङ जो प्रवीण गुरुङ दाईसँग पनि उहाँले सहकार्य गर्ने अवसर रहेको थियो। आदरणीय माया गुरुङ दिदीलाई म मञ्चतर्फ आमन्त्रण गर्दै गर्दा अघि निर्णायक मण्डलका संयोजक आदरणीय प्रेमराज अधिकारी सरलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। प्रिय कार्यक्रम सञ्चालक, वरिष्ठ कार्यक्रम सञ्चालक, अत्यन्तै मिठो कार्यक्रम सञ्चालन गर्नुहुन्छ जीवन दाहालज्यू, मञ्चमा आजको प्रमुख अतिथिको रूपमा रहनुभएका आदरणीय दाजु युवराज अधिकारी दाई, जसको छत्र छायामा रहेर मैले गीत सङ्गीतको यात्रा अगाडि बढाउन पाएको थिएँ। मैले बच्चैदेखि गीत गाउँदै गर्दा दाईले धेरै पटक मलाई अभिभावकत्व प्रदान गर्नुभएको छ। दाईलाई सम्मान व्यक्त गर्न चाहन्छु। दाईको छत्र छायामा हुर्केर आएर दाईकै अगाडि कलाकार भएर उभिन पाउँदा अत्यन्तै गर्व लागेको छ। र म नदिला सुनाउनेछु त्योभन्दा अगाडि अघि जीवनजीले भन्नुभएको कथा वस्तुसँगै त्यो कथा त मैले जोडिनँ, त्यस्तै कथा वास्तविक मेरो जीवनमा जोडिएको कथासँग समेटिएर मैले एउटा गीत भजन गीत बनाएको थिएँ। त्यो भजन चाहिँ प्रस्तुत गरौँ जस्तो लाग्यो। आजभोलि छोरा पायो छोरी पायो, सबै जापान जर्मन अमेरिका युके कोरिया कता हुन्छन्। बुढेसकालमा मुखमा तातो पानी हालिदिने मान्छे पनि भेटिँदैन। कतै खेतालो खोजेर तातो पानी हाल्नु पर्ने त होइन भन्ने यो परिस्थिति हुँदै गर्दा मैले देवघाटबाटै फर्कँदा बसमा लेखेको गीत हो यो। शब्दहरू बिर्सेँ मैले। यसको चाहिँ भिजुअल गरेको छैन। भिजुअल गर्न कोरोनाले पोर्सार, भिजुअल गर्ने भन्दा कोरोनाले भिजुअल गर्न पाइएको छैन। भिजुअल गर्ने तयारीमा छु। त्यहाँ भजन भन्ने ट्र्याक छ भाइ अनिल 8896। पोखरा दौतरी समूहका पुरुष कलाकारले प्राप्त गर्नुभएको छ 783 अङ्क र महिला कलाकारले प्राप्त गर्नुभएको छ 781 अङ्क र कुल 1564 अङ्क प्राप्त गर्नुभएको छ भने प्रतिष्ठान हेन्जाका पुरुष कलाकारले प्राप्त गर्नुभएको छ 783 अङ्क र महिला कलाकारले प्राप्त गर्नुभएको छ 781.5 अङ्क गरी कुल 1564.5 अङ्क प्राप्त गरी 0.5 अङ्कले हेम्जा प्रतिष्ठान विजयी भएको छ। यहाँलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। त्यसै गरी दोस्रो खेल भएको थियो लाली उदास दोहोरी समूह। लेमन टी हो, लेमन टी लेमन टी त ठिकै हुन्छ। लाली उदास दोहोरी समूह र ईश्वर खड्काको समूहको बिचमा भएको प्रतिस्पर्धामा पनि अत्यन्तै कठिन भयो। पहिलो प्रतिस्पर्धामा पनि असाध्यै सार्वजनिक असाध्यै गहकिला शब्दहरू यहाँले गाउनुभयो। हामीलाई मूल्याङ्कन गर्न हम्मै पर्ने गरी गाउनुभयो। पहिला जीवनले यताबाट बहिनीले गाउँदा पनि उस्तै गरी गाउनुभयो र पछिल्लो पटक फेरि यताको पुरुष र महिलाले गाउँदा पनि उस्तै गरी गाउनुभयो। अत्यन्तै गाह्रो भयो, अत्यन्तै उत्कृष्ट गाउनुभयो। यहाँहरूको चाहिँ शब्दहरूलाई कमेन्ट गर्ने ठाउँ छैन। यद्यपि कहीँ कतै अन्त्यमा सबै शब्दहरूको भाव हामीले हेऱ्यौँ। कतिपय ठाउँमा केही हल्का भावानुप्रासको अनुभव
कम्ती छ कही ठाउँमा सामान्य त्रुटि अन्त्य अनुप्रासमा चाहिँ यी कुराहरू केलाउँदै गर्दा ईश्वर खड्काको पुरुष कलाकारले प्राप्त गर्नुभएको छ 782.5 अङ्क र महिला कलाकारले पनि प्राप्त गर्नुभएको छ 782.5 अङ्क। त्यसै गरी लालीगुराँस दोहोरी समूहको पुरुष कलाकारले प्राप्त गर्नुभएको छ 783 र महिला कलाकारले प्राप्त गर्नुभएको छ 783 र कुल ईश्वर खड्काको समूहले 1565 अङ्क प्राप्त गर्नुभएको छ भने लालीगुराँस दोहोरी समूहले 1566 अङ्क प्राप्त गरी लालीगुराँस दोहोरी समूह विजय हुनुभएको छ र यी दुवै समूहलाई फाइनलमा प्रवेश गर्न सबैलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। माया गुरुङ अगाडि आमन्त्रण गर्छु, जोरदार तालीले स्वागत गरौँ माया गुरुङ। आजको गाउँमा वेदको लौरी टेकेर ठाउँ ठाउँमा गाउँछ लालीगुराँसको पुरुषतर्फ जीवन सिग्देल तयारी अवस्थामा हुनुहुन्छ। एकचोटि उठेर दर्शक भगवानलाई नमस्कार गरिदिन अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो लालीगुराँसको महिला कलाकारतर्फ हुनुहुन्छ प्रीति गिरी, एकचोटि दर्शक गरिदिनु दर्शकहरूलाई। यसै गरी हाम्रो डोरगीत प्रतिष्ठान हेम्जाइकाईको थुबाट हुनुहुन्छ अरुण लामिछाने र यसै गरी हेम्जाइकाईको महिला कलाकारतर्फ हुनुहुन्छ अर्चना चापागाई। चारैजनालाई हार्दिक बधाई छ, अग्रिम बधाई छ, राम्रो गीत गाउनु शुभकामना छ। एकचोटि हामी सबैको नमस्कार छ, जोरदार तालले आशीर्वाद प्रदान गरिदिनु होला। धेरै धेरै धन्यवाद छ। Hey
बंसा खेला हो घरीको खेला हो गाउँदा गाउँदै छुट्टिने बेला हो कम्मरमा कसेर जाउँला सँगै बाइकमा बसेर
तिम्रो पछ्यौरी ल्याउनानी पछ्यौरी ल्याउनानी मैले पानी गएको पिल्याउनानी नम्बर लेखिदेऊ सानो हातमा पारेर निरालानी मिठा गफ गरेर
भेट्न आउँछु सानी हटाएकी मायालुले सम्झना गरेमा त्यो सधैँ
उपाय राम्रो आँसु झन् मस्तै छ आँसु झन् मस्तै छ चुच्ची चुच्ची नाक मेरो जस्तै छ
पुरौला केही छैन तिमीले गरे मायालाई छौरे मायाले साँच्चै हो कि होला सुनेको हात भन्दै छैन हात भन्दै छैन बाँकी छोड्यौ आज मेरो वचन दिएर माग्न बाबालाई लिएर मायालाई छौरे मायाले साँच्चै हो कि होला सुनेको वचन दिएर बाबालाई लिएर तिमी अब यो समूह बीच जसले जित्छ प्रथम हुनेछ, जो पराजय हुनेछ ऊ द्वितीय हुनेछ। प्रथम हुनेले रु 20,000 प्राप्त गर्नेछ, द्वितीय हुनेले रु 15,000 प्राप्त गर्नेछ। दुवै समूहलाई हार्दिक धन्यवाद छ। अब तल गइदिनुलाई जोरदार ताली बजाइदिनु। हामीलाई मनोरञ्जन प्रदान गर्नुभयो गुरु प्रेम एसोसिएसन नेपाल जिफानका हाम्रा उपाध्यक्षज्यूले मायाको चुनाव गर्दै हुनुहुन्छ। जोरदार ताली बजाइदिनु भयो सबैजनाले। हार्दिक धन्यवाद छ। यहाँहरूको अमूल्य समय हामीलाई प्रदान गरिदिनु भयो। आयोजक कमिटीको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद छ। हाम्रो दिदीहरूले त्यहाँ बस्नु भएको छ, त्यो सबैले दिदीहरू काम सुभाष केसीज्यूको शब्द हामी बसन्त थापा भाइको छ। उहाँले पनि सम्मान गर्दै
सबेरै फुलौ बामर आहा बामरी रे बामरी मामरी गरी हाल्छु बसेरावारी राति त्यो धेरै माथा भोलि जानु छ सबेरै फुलौ बामर आहा बामरी रे बामरी मामरी गरी हाल्छु बसेरावारी बामरी रे बामरी आज जाँदैछु बस्नु रामरी साबस नेपाली नाचमा विदेशमा हुन्छ छोड्नुभन्दा अघि राखेको गीत हो यो श्रीमान श्रीमती किशोर भट्टमान गाउँपालिकाका प्रशासकीय अधिकृत आदरणीय युवराज अधिकारी दाइलाई यतै आइदिन अनुरोध गर्न चाहन्छु। तलबाट दिने कुरा हो आदरणीय अध्यक्षज्यू मलाई उहाँलाई यही स्टेजमा आमन्त्रण गर्दछु। भने म सरस्वती नाम लिनेछु। तपाईँहरू सरस्वती स्टेजमा मायाको चुनाव ग्रहण गर्न आइदिनु अनुरोध गर्न चाहन्छु। धपुस फेदी हामीले सहयोग गर्नुभएको छ भर्खरै धपुस फेदी देवीलाल देवकोटा लुङ्गे छ। हाल धपुस फेदीबाट प्रवीण गुरुङको चेलीबेटी देवलाल देवकोटाबाट रु 1010 प्रदान भएको छ। यहाँ धेरै धन्यवाद छ। धपुस फेदी प्रवीण गुरुङको चेलीबेटी हाम्रो श्रीमती हरिमाया गुरुङजीबाट 5100 प्रदान भएको छ। जोरदार ताली बजाइदिनु होला। कमल परियार लुम्लेबाट 1100, सीता देवकोटा लुम्लेबाट 1500, बिना परियार लुम्लेबाट 1105 प्रदान भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ। अब म मायाको चुनाव ग्राउन्डको निम्ति स्टेजमा आमन्त्रण गर्न चाहन्छु। मैले सरस्वती नाम वाचन गरेछु। यहाँहरू सरस्वती स्टेजमा आएर मायाको चुनाव ग्रहण गरिदिनु अनुरोध गर्न चाहन्छु। यति बेला राजमान गुरुङ पोखरा नयाँ गल्लीबाट रु 510 5100 प्रदान भएको छ। मायाको चुनाव ग्रहण गर्नु निम्ति म आमन्त्रण गर्दछु। केसी गुरुङज्यूलाई मायाको चुनाव ग्रहण गर्ने निम्ति अनुरोध गर्दछु। ठिक छ। त्यस्तै गरी श्री बहादुर मगर लुम्ले ढावा यहाँलाई म मायाको चुनाव ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। निरज लामा ज्यूलाई मञ्चमा मायाको चुनाव ग्रहण गर्न आइदिन अनुरोध गर्न चाहन्छु। सीता पौडेल ज्यूलाई मायाको चुनाव ग्रहण गर्न स्टेजमा आइदिन अनुरोध गर्न चाहन्छु। बिबी माया गुरुङज्यूलाई स्टेजमा मायाको चुनाव ग्रहण गर्न आइदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। सुनिल तामाङज्यूलाई स्टेज मायाको चुनाव ग्रहण गर्न आइदिनु अनुरोध गर्न चाहन्छु। र यसै गरी पुनम छेत्रीज्यूलाई मायाको चुनाव ग्रहण गर्न आइदिनु अनुरोध गर्दछु। देवपुरलाई मायाको चुनाव ग्रहण गर्न आइदिनु अनुरोध गर्दछु। टिका माया गुरुङज्यूलाई मायाको चुनाव ग्रहण गरिदिनु अनुरोध गर्दछु। सीता गुरुङज्यूलाई मायाको चुनाव ग्रहण गरिदिनु अनुरोध गर्दछु। सीता गुरुङ पुनः अर्को मायाको चुनाव ग्रहण गर्न अनुरोध गर्दछु। रिता गुरुङज्यूलाई मायाको चुनाव ग्रहण गर्नुको निम्ति अनुरोध गर्दछु। रामबहादुर गुरुङज्यूलाई पोखरा लामाचौरबाट उहाँ मायाको चुनाव ग्रहण गर्न अनुरोध गर्दछु। दिलबहादुर गुरुङ पोखरा लामाचौर यहाँ मायाको चुनाव ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। तिलबहादुर गुरुङ, अमर बहादुर गुरुङ पोखरा यहाँ मायाको चुनाव ग्रहण गर्न आमन्त्रण गर्छु। क्याप्टेन रन बहादुर गुरुङ यहाँलाई मायाको चुनाव। क्याप्टेन रक्ष बहादुर गुरुङ पोखरा यहाँलाई मायाको चुनाव ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। त्यसैगरी नायब सुब्बा मन प्रसाद गुरुङ पोखरा यहाँ मायाको चुनाव ग्रहण गर्न अनुरोध गर्दछु। प्रेम बहादुर गुरुङ पोखरा हरिचोक यहाँ मायाको चुनाव ग्रहण गर्न अनुरोध गर्दछु। क्याप्टेन जुम काजी गुरुङ पोखरा यहाँ मायाको चुनाव ग्रहण गर्न अनुरोध गर्दछु। प्रगतिशील आमा समूह लुम्ले यहाँलाई माया देवकोटा यहाँ अध्यक्षज्यू हुनुहुन्छ। यहाँलाई मायाको चुनाव ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। जागृति आमा समूहका अध्यक्ष शान्ति देवकोटाज्यूलाई मायाको चुनाव ग्रहण गर्न आइदिनु अनुरोध गर्दछु। लक्ष्मण देवकोटाज्यूलाई मायाको चुनाव ग्रहण गर्न आइदिनु हुनुको निमित्त म हार्दिक अनुरोध गर्दछु।
प्रगतिशील आमा समूहका अध्यक्षज्यू लक्ष्मण देवकोटाज्यू कम छ गङ्गबहादुर गुरुङ पोखरा नागल्ली त्यसै गरी रसबहादुर गुरुङ वडा हाकिम पोखरा बगर रसबहादुर गुरुङ वडा हाकिम पोखरा बगर त्यसै गरी सूर्यबहादुर गुरुङ पोखरा बिरुवा सूर्यबहादुर गुरुङ पोखरा बिरुवा त्यसै गरी विशाल गुरुङ पोखरा लामाचौर विशाल गुरुङज्यू पोखरा लामाचौर विशाल गुरुङज्यू त्यसै गरी मेजर गङ्गबहादुर गुरुङ पोखरा दीप र त्यसै गरी सजिता गुरुङ लुम्ले पुरानो घडेरी सजिता गुरुङ विशाल गुरुङज्यू को चाहिँ मेजर गङ्गबहादुर गुरुङको पनि संयुक्त ग्रहण गर्दै हुनुहुन्छ त्यसै गरी सजिता गुरुङ लुम्ले पुरानो घडेरी नभए सुरज गुरुङ सर त्यसै गरी थामन गुरुङ पोखरा महेन्द्रपुर सिंगापुर इन्टरप्राइजेस पोखरा महेन्द्रपुर हुयो थमन गुरुङ पोखरा महेन्द्रपुर त्यसै गरी चुडामणि थापा मगर ढावा लुम्ले दिदी आउँदै हुनुहुन्छ म मञ्चमा आमन्त्रण गर्न चाहन्छु 10,000 भन्दा हामीलाई माथि सहयोग गर्नुहुने र अघि मैले घोषणा गरेको नाम मञ्चमा सम्पर्क गरेर राजु सर र वडा अध्यक्ष चित्र गुरुङ दाइलाई सम्पर्क गरेर मागेको चुनाव लिन अनुरोध गर्न चाहन्छु। साँच्चै एउटा ऐतिहासिक कार्यक्रम हो। मेरो भाषण यो गीतभन्दा मिठो नृत्यभन्दा राम्रो त अवश्य पनि हुँदैन, तर पनि शुभकामनाका केही शब्दहरू यहाँको बिचमा राख्न चाहे। यो पुरान घडेरीको बाटोबाट सोरमाएको टाढसम्म कुनै बेला यहाँ गोराहरू हिँड्थे, हामीले बाटोमा हेलो मिठाई भन्दै माग्थ्यौँ। उनीहरूले हाम्रो धेरै फोटोहरू खिचे, धेरै लाखौँ लाख गोराहरू टुरिस्टहरू यो बाटोमा हिँडे, तर हामीलाई तिनीहरूले चिनेनन्। हाम्रा आमाहरूले खोपको वनबाट मबिरको वनबाट कति धेरै घाँसका भारीहरू ल्याउनुभयो, दाउराका भारीहरू ल्याउनुभयो। हाम्रा बाहरू कोही चढ्न नसक्ने यी वीरका खदरकाहरूमा चढेर घाँस काटेर ल्याउनुभयो, तर त्यो बाटो पनि हाम्रो नाम चलेन। नाम चल्नको निम्ति त यो धरतीले यो माटोले छोरा जन्माउनु पर्ने रहेछ, छोरी जन्माउनु पर्ने रहेछ। हो यही पल्लो घरमा एउटा सपुत जन्मिएपछि मात्रै बल्ल लुम्ले चिनियो। त्यो सपुत प्रवीण गुरुङ हो। उहाँ जन्मिएपछि उहाँका गीतहरूले यो लुम्लेलाई चिनायो। त्यस्तै प्रकारका एकदम मूर्धन्य व्यक्तित्वहरू यो लुम्लेले जन्माइरहेको छ, तर हामीले चिनिरहेका छैनौँ। धेरै पुरानो ब्यान्ड यो लुम्लेमा त त्यसको कतिको महत्त्व छ मलाई थाहा छैन, तर बाहिर जिल्लातिर अन्त ठाउँतिर लेखाली ब्यान्ड भनेपछि मान्छेहरू बुतुक्कै हुन्छन्। हाम्रो गहना एउटा नवीन गुरुङ, म यहाँले श्रद्धाले शिर झुकाउन चाहन्छु। यी मौकालाई धन्यवाद व्यक्त गर्दै आफ्नो शब्द यही टुङ्ग्याउँछु। यो कार्यक्रमको निरन्तरता सधैँ अगाडि बढ्दै जानेछ, हाम्रो बिचको भाइचारा एकता सधैँ अगाडि बढ्दै जानेछ। म लुम्लेलाई जिन्दाबाद भन्दै लुम्लेलाई सधैँ अगाडि बढाउने प्रतिबद्धता र कसम खाँदै बिदा हुन्छु। नमस्कार। विशिष्ट अतिथि, वरिष्ठ समाजसेवी, राजनीतिज्ञ, हाम्रा अभिभावक, हाम्रा आदरणीय दाजु आइबहादुर गुरुङ हिजोदेखि यो कार्यक्रमलाई निरन्तर त छोड्नु भएको छैन। प्रवीण गुरुङ यद्यपि प्रवीण गुरुङ देवसान भयो, तर त्यस पछाडि प्रवीण गुरुङको देवसान पछाडि चाहिँ के भयो त भन्ने एउटा कौतूहलता सबै क्षेत्रमा थियो। त्यसको लागि धेरै पहल विशेष गरेर प्रवीण गुरुङकै सहोदर काइनालाई टेकबहादुर दाइ र मैले गरेको। उनीहरूसँग कसरी चाहिँ यो घटनाको बारेमा हामी कसरी जानकारी लिने, अनि यो घटना घटिसकेपछि भविष्यमा प्रवीण गुरुङको परिवारको बारेमा के गर्ने भनेर चाहिँ हामीले धेरै समन्वय गर्ने प्रयत्न गरे। यसमा विशेष गरेर हामीलाई सहयोग
प्रवीण गुरुङको समकालीन ईश्वर गुरुङले धेरै ठुलो मद्दत गर्नुभएको थियो। उहाँले अत्यन्तै क्रियाशीलका साथ गम्भीर भएर लाग्नु भएको थियो। दरबारभित्र त यति साह्रो भएको थियो, धेरै मान्छेहरू दुर्घटनामा पर्छन्, मृत्यु हुन्छन्, योभन्दा अगाडि पनि भएको थियो। तर प्रवीण गुरुङ मर्दाखेरि कस्तो खैले बेला किन मर्चियो, अत्यन्तै कौतूहलको विषय थियो। के भयो, के गर्ने? मैले त सुनेको थिएँ त्यतिखेरको चाहिँ नि राज परिवारसँग भेटी भन्ने कुरा सामान्य कुरो थिएन। अहिले पो राजा बिछोड भयो, गतिच्युत भएर चाहिँ एउटा सामान्य नागरिक जसले भेटी पनि हुने, जसँग पनि भेटी त्यसो थियो। हिजो त्यो बेलामा दरबारसँग भेट्ने भन्ने कुरा सामान्य कुरो थियो, अत्यन्तै गाह्रो थियो। त्यस्तो बेलामा हामीले चाहिँ धेरै प्रयत्न गरे। मैले हामी नै भने ईश्वर गुरुङ लगायतका केही साथीहरूले धेरै सहयोग गर्नुभयो। उहाँप्रति प्रवीण गुरुङ र प्रवीण गुरुङको परिवारको प्रति अत्यन्तै उहाँले सदा सद्भाव र चाहिँ उहाँको चाहिँ जीवनको बारेमा चाहिँ धेरै गम्भीर हुनु भएर लाग्नुभयो र हामी चाहन्छु। धन्यवाद। जय नेपाल। पानी मोनी मोनी मन पानी छैन, खबरी छैन, माया हरायो, भेट घाटाइन होनी, जवानी दिन्छ अहिले माया सम्पर्क दिन्छ। पानी मोनी मोनी माछी हरायो, पानी मोनी मोनी मन पानी छैन, खबरी छैन, माया हरायो, भेट घाटाइन होनी, माया हरायो, भेट घाटाइन होनी। सास यता सबै हातमा दिएर बिस्तारै तालिया त झम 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 आहा सास आहा भला तपाईलाई धन्यवाद छ। आहा सास आजको प्रमुख आमन्त्रित व्यक्ति हो युवराज सर। प्लिज हजुर केही नाच, हजुरलाई ननाचा चित्त बुझेकै छैन, आउनुहोस् है त आउनुहोस्। हजुर नाच्न खोजिरहनु भएको छ, पुरो पुरो भएको छ क्या मर्नुभएको। आहा आहा सास नवीन भाइ हजुर पनि आहा आहा हामीले जुन 15 दिन 20 दिन अगाडि यो कार्यक्रम आयोजना गर्ने गरी जे हिसाबले तय गर्ने सोचेका थियौँ, अलिकति यो कार्यक्रम अघिल्लो वर्ष 2075 सालमा अन्नपूर्ण गाउँपालिकाले जे एउटा लङ लास्टिङ हिसाबले यो कार्यक्रमलाई लाने गरी अगाडि बढायो, यो कार्यक्रमलाई हामीले निरन्तरता दिन सक्छौँ कि सक्दैनौँ भन्ने हिसाबले जे हिसाबले हामीले कल्पना गरेका थियौँ, त्योभन्दा पनि भव्य र सभ्य ढङ्गले यो कार्यक्रम सम्पन्न गर्ने हिसाबले जुन कार्यक्रम सम्पन्न गर्न सम्पूर्ण यहाँका विशेष गरिकन यो वडाको जनप्रतिनिधिहरू, यो मिलन युवा क्लब, त्यसै गरी यहाँको सुनगाई युवा क्लब, त्यसै गरी यो रिभिङ कमौदी समाजका सम्पूर्ण पदाधिकारीहरू र यो समाजको प्रतिनिधित्व गर्ने गरी हामीले सुरुमै यसको व्यवस्थापकीय पक्षको हिसाबले पर्ने समस्याको हिसाबले आदरणीय हरिबहादुर दाइले हामीले फोन गरेर सँगै सल्लाह गरेका थियौँ। म यी सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छु। 11 गते हामीले एउटा पत्रकार सम्मेलन कार्यक्रम गऱ्यौँ। यसलाई प्रचार र प्रवर्धन गर्ने हिसाबले जुन हिसाबले यहाँले सबै हिसाबले पत्रकार मिडिया साथीहरूले सहयोग गर्नुभयो, म सबैलाई हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छु। र दोस्रो कुरा, हामी अन्नपूर्ण गाउँपालिका अत्यन्त धेरै गर्व गर्न लायक गाउँपालिका हो। हामी आफैमा पनि यो गाउँपालिका ऐतिहासिक, धार्मिक, सांस्कृतिक, पर्यटकीय र विभिन्न संस्कृतिको हिसाबले अत्यन्त धनी गाउँपालिका हो। अघि हरिबहादुर दाइले बोल्दा भन्नुभएको छ यो प्रवीण गुरुङको गाउँपालिका पनि हो।
यहाँको चेलो जो प्रवीण गुरुङ यहाँ जन्मिएर राष्ट्रिय हिसाबको चाहिँ व्यक्तित्व जुन हिसाबले हामीले पायौँ त्यो हिसाबले हामी अत्यन्त धेरै गर्व गर्न लागेको हिसाबले खुसी छौँ र यो कार्यक्रमलाई हामीले निरन्तरता दिने गरी अन्नपूर्ण गाउँपालिकाले हिजो हाम्रो अध्यक्षज्यूले पनि थोरै कुरा जोड्नु भएको थियो। विशेष गरिकन साबिकका गाविसहरूमा जुन ऐतिहासिक कुराहरू छ त्यहाँको संस्कृति पर्व धर्म मेला महोत्सव धर्म रीतिरिवाज चालचलनहरू छ त्यसलाई निरन्तरता दिनुपर्छ भन्ने हिसाबले हामीले साबिकको ढिकुर पोखरी गाविसमा तीज मेला पर्वलाई भव्य रूपमा मनाउने यो लुम्ले गाविसमा स्वर्गीय प्रवीण गुरुङप्रतिको एउटा स्रष्टाप्रतिको सम्मान पनि हुने र यस्तै सांस्कृतिक कार्यक्रम र उहाँको सम्मानका कार्यक्रमहरू अगाडि बढाउने र त्यस्तै गरी सल्यान गाविसमा कोदो महोत्सवलाई चाहिँ एउटा महोत्सवको रूपमा अगाडि बढाउने र हाम्रो दाङसिङ गाविसमा वैशाख पूर्णिमा मेलालाई चाहिँ एउटा भव्य मेलाको रूपमा अगाडि बढाउने र घान्द्रुकमा हामीले सेन्चुरी मेला महोत्सवको कार्यक्रमलाई अगाडि बढाउने गरी गाउँपालिकाले औपचारिक रूपमा निर्णय गरेको छ। त्यही हिसाबले यो एउटा कार्यक्रम हामीले सम्पन्न गर्न सक्यौँ। मलाई लाग्छ गत वर्ष कोभिडको कारणले गर्दा हामीले यो कार्यक्रम सम्पन्न गर्न सकेनौँ। यो अहिले हामीले दोस्रो संस्करण सम्पन्न गरिसक्यौँ। अहिले मलाई मञ्चमा बस्दै गर्दा आइबहादुर दाइले यहाँ लामो बधाई गर्दा पनि केही कुराहरू राख्नुभयो र दाइले अघिल्लो कार्यक्रम भन्दा यो कार्यक्रम अझ भव्य कार्यक्रम त भयो। है हामीले आगामी दिनका कार्यक्रमहरूलाई कसरी निरन्तरता दिन सक्छौँ कि सक्दैनौँ यो बडो प्रश्नको विषय छ भनेर दाइले क्वेसन उठाउनु भएको थियो। मलाई लाग्छ यो कार्यक्रमलाई हामीले स्थानीय सरकारको रूपमा ओन गरिसकेको कार्यक्रम हो। यहाँको समुदायको तर्फबाट यहाँहरूले यति धेरै साथ सहयोग र जे कुराहरू तपाईँहरूले दिनुभएको छ जो अर्को दोस्रो पक्ष हो भने तेस्रो अन्नपूर्ण गाउँपालिकाका चाहिँ जुन कलाकारहरू यहाँबाट हिजो सम्मानित हुने आदरणीय नवीन दाई आदरणीय जीवन दाहाल लगायतका थुप्रै कलाकारहरू र आज यो अन्नपूर्णको यो कार्यक्रमलाई छोटो कार्यक्रममा पनि हामीलाई माया मानेर जुन राष्ट्रिय हिसाबको कलाकारहरू प्रजापति पराजुली हाम्रो पुरुषोत्तम नेउपाने जोरेन्द्र लगायतका आदरणीय सम्पूर्ण कलाकारहरू मैले नाम लिन लामो हुने भएको हुनाले मैले नाम लिइनँ। उहाँहरू सबै उपस्थित भएर यो अन्नपूर्ण गाउँपालिका एउटा सांस्कृतिक हिसाबले उर्वर क्षेत्र हो यस्ता यस्ता कार्यक्रमहरू सञ्चालन गर्न सक्छ भन्ने खालको जुन सन्देश दिनुभएको छ मलाई लाग्छ त्यो हिसाबले पनि हामी आगामी दिनहरूमा यी कार्यक्रमहरू अझ भव्य र सभ्य रूपमा सम्पन्न गर्न सक्छौँ। यसको पहिचानको ढङ्गले कायम गर्न सक्छौँ। स्थानीयवासीहरूको तर्फबाट पनि जुन आर्थिक सहयोगदेखि लिएर हरेक हिसाबको सहयोग भएको छ त्यो हिसाबले पनि यो सम्पन्न गर्न सक्छौँ। त्यो अर्थमा म भन्न चाहन्छु कि यो कार्यक्रमहरू आगामी दिनमा निरन्तर रूपमा अगाडि बढ्नेछ। जोरदार ताली बजाइदिनु होला राजु गुरुङलाई बिचरा ओठ मुख सुकेको छ यो पौडेलज्यू जोरदार ताली बजाइदिनु होला यहीँको हुनुहुन्छ हार्दिक धन्यवाद छ दिनु होला लक्ष्मी देवकोटाज्यू धेरै धेरै धन्यवाद छ बधाई छ के बहादुर दाई आफैमा बुढो मान्छे भइकन यति खट्नु भएको छ दाई हुन त प्रवीण गुरुङ दाईको सहोदर दाजु हुनुहुन्छ हजुर ग्रहणको निम्ति अनुरोध गर्छु जोरदार ताली बजाइदिनु होला आदरणीय चित्रबहादुर गुरुङ दाई अत्यन्तै रसिलो हुनुहुन्छ फुर्तिलो अनुरोध गर्छु जोरदार ताली बजाइदिनु होला अन्नपूर्ण गाउँपालिकाको यो माया
सानो एउटा लभ लेटर छ। लभ लेटर यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनुको निमित्त लोकप्रिय कलाकार आदरणीय दाजु कुमार कुञ्जु म यहाँ हुन सकेका छैन। अहिले काठमाडौँ भाइलाई बिहा भइसक्यो। 5 अङ्कले हिम्जा, 5 अङ्कले लालीगुराँस समूह जीवन सिग्देलको समूह प्रथम भएको छ। एकचोटि जोरदार ताली बजाइदिनु होला। जीवन सिग्देल र प्रीति गिरीलाई हार्दिक बधाई छ र द्वितीय स्थान प्राप्त गर्नुहुने हिम्जा प्रतिष्ठान इकाइका कलाकार साथीहरू अरुण भाइ र अर्चना बहिनी पुरस्कार ग्रहणको निम्ति म आमन्त्रण गर्छु।